हेलो डियर स्टुडेन्ट्स, आजको यो भिडियोमा हामी चाहिँ थर्मोडाइनामिक्सको फर्स्ट एन्ड सेकेन्ड लबाट एनइबीमा सोध्ने मोस्ट इम्पोर्टेन्ट सर्ट एन्सर टाइप क्वेसनहरूको बारेमा पढ्छौँ है। म चाहिँ तपाईँहरूको फिजिक्स पढाउने टिचर, मेरो नाम किसन सहनी है। अब तपाईँहरूले चाहिँ यो भिडियो हेरिराख्नु भएको छ भने के गर्नु, इन्ट्रान्स डोजको चाहिँ टेलिग्राम च्यानल चाहिँ यो टेलिग्राम च्यानल चाहिँ जोइन गर्नुभयो भने यो भिडियोको लगायत अरू पनि इम्पोर्टेन्ट सब्जेक्टहरूको पिडिएफ चाहिँ त्यहाँ एभाइलेबल छ अनि त्यहाँबाट चाहिँ सबै एभाइलेबल गर्न सक्नुहुन्छ। त्यसै गरी हैन, हामीले टाइम टु टाइम मोटिभेसनल सेसनहरू गरिरहेको हुन्छ अनि त्यो टेलिग्राम च्यानल चाहिँ जोइन गर्नुभयो भने त्यहाँ चाहिँ लिङ्कबाट त्यो मोटिभेसनल सेसनहरू पनि जोइन गर्न सक्नुहुन्छ। त्यही भएर हाम्रो चाहिँ इन्ट्रान्स डोजको टेलिग्राम च्यानल जोइन गर्नु होला है। आजको भिडियोमा चाहिँ हामी के पढ्छौँ, हिटको भन्नाले थर्मोडाइनामिक्सको फर्स्ट एन्ड सेकेन्ड लबाट मोस्ट प्रोबेबल सोध्ने सर्ट एन्सर टाइप क्वेसनहरूको डिस्कस गर्छौँ है। ल त्यसो भए धेरै ढिला नगरी सुरु गरौँ। अब फर्स्ट क्वेसन हेर्नु त के छ। फर्स्ट क्वेसन भनेको स्टेट एन्ड एक्सप्लेन द जेरो अर्थ लो। यो तपाईँहरूको चाहिँ 2076 बिएसमा सोधेको क्वेसन हो है। अब हेर्नु त, हाम्रो यो जेरो अर्थ ल भनेको चाहिँ के हो। अब तपाईँहरूले चाहिँ यो पहिला पनि पढेको हुनुपर्छ होइन। यो सिम्पल भाषामा जेरो अर्थ ल भनेको के हो, कुनै पनि दुईवटा बडी के सपोज गरौँ, यो ए बडी अनि बी बडी चाहिँ सेपरेटली थर्ड बडी सीसँग चाहिँ थर्मल इक्विलिब्रियममा छ भने अब यसको मतलब के भयो भने ए बडी पनि बी बडीसँग थर्मल इक्विलिब्रियममा हुनुपर्छ है। अनि यसमा ध्यान दिनुपर्ने कुरा के छ भने यो ए एन्ड सी बिचको चाहिँ जुन यो वाल छ नि, यो चाहिँ कन्डक्टिङ वाल छ है। किनभने थर्मल इक्विलिब्रियममा हुनलाई ए अनि सीमा चाहिँ एक आपसमा के हुनु पर्यो, हिट फ्लो है। त्यही भएर चाहिँ यो यो कन्डक्टिङ वाल छ ए एन्ड सी बिचको। त्यसै गरी बी एन्ड सी बिचको वाल पनि के छ, हाम्रो कन्डक्टिङ वाल छ भन्नाले बीदेखि सी अथवा सीदेखि बीतिर के भइरहेछ, हाम्रो हिट फ्लो है। अनि अर्को कुरा के ध्यान दिनु पर्यो भने ए अनि बी बिचमा चाहिँ यो वाल इन्सुलेटिङ वाल छ है, यहाँ चाहिँ हिट फ्लो हुन सक्दैन। अनि जिरोथ लको सिम्पल के भन्छ, जिरोथ लले सिम्पली के भन्छ भने इफ ए एन्ड सी आर इन थर्मल इक्विलिब्रियम अल्सो बी एन्ड सी आर इन थर्मल इक्विलिब्रियम विथ इच अदर, देन यसको मतलब के भयो भने ए एन्ड बी मस्ट बी इन थर्मल इक्विलिब्रियम विथ इच अदर है। अब त्यही मैले यहाँ तपाईँहरूको लागि लेखिदिएको छु होइन, हेर्नु त्यही कुरा मैले लेखेको छु यहाँ। If any two bodies are separately in thermal equilibrium with a third body, then those two bodies must be in thermal equilibrium with each other है। अब यहाँ चाहिँ लेख्नु पर्यो भने अझ म्याथमेटिकली एक्सप्लेन गर्नु पर्यो भने के लेख्न सक्नुहुन्छ भने इफ ए एन्ड सी आर इन थर्मल इक्विलिब्रियम also B and C are in thermal equilibrium, then त्यसपछि के हुने भयो, A and B must be in thermal equilibrium है, थर्मल इक्विलिब्रियम। अनि यो जेरोथ ल अफ थर्मोडाइनामिक्सले के कुरा गर्छ भने कन्जर्भेसन अफ इनर्जी है, कन्जर्भेसन अफ इनर्जीको कुरा गर्छ। ल यति चाहिँ तपाईँहरूले लेख्न सक्नुभयो भने तपाईँको सर्ट एन्सर टाइप क्वेसनको लागि इनफ हुन्छ है। अब अर्को क्वेसन हेर्नु त, व्हाट आर द लिमिटेसन्स अफ फर्स्ट ल अफ थर्मोडाइनामिक्स। फर्स्ट ल अफ थर्मोडाइनामिक्सको लिमिटेसनहरू के छ। अब यसको लिमिटेसनहरूको कुरा गर्दा होइन, यसरी तपाईँहरूले यसको लेख्न सक्नुहुन्छ, लिमिटेसन्स अफ फर्स्ट ल अफ थर्मोडाइनामिक्स। के छ भने यसको मेनली तीनवटा लिमिटेसनको हामी कुरा गर्नुपर्छ है। यसमा चाहिँ फर्स्ट के गर्छ भने यसले फर्स्ट ल अफ थर्मोडाइनामिक्स डज नट एक्सप्लेन द डाइरेक्सन अफ हिट फ्लो, डज नट एक्सप्लेन द डाइरेक्सन अफ हिट फ्लो। यसको मतलब के भयो भने तपाईहरुले सिम्पल भाषामा के कुरा थाहा होला भने हट बडी टु कोल्ड बडी चाहिँ हिट ट्रान्सफर हुन्छ है हैन। तर कोल्ड बडी टु हट बडी चाहिँ किन हिट ट्रान्सफर हुँदैन के, यो चाहिँ फर्स्ट ल अफ थर्मोडाइनामिक्सले एक्सप्लेन गरेको छैन। अर्को यसको सेकेन्ड लिमिटेसन भनेको तपाईहरुले के थाहा छ भने व्हेन अ बुलेट स्ट्राइक्स अ टार्गेट
अ टार्गेट यति बेला चाहिँ के हुन्छ भने मेकानिकल इनर्जी चेन्जेस इन्टु हिट इनर्जी मेकानिकल इनर्जी चेन्जेस इन्टु हिट इनर्जी है यति कुरा थाहा छ तर मैले यो इनर्जीलाई रिभर्स गरे भन्नाले यसको रिभर्स गरे हैन हिट इनर्जी टु मेकानिकल इनर्जीमा म चाहिँ चेन्ज गर्न खोजे भने हिट इनर्जी टु मेकानिकल इनर्जीमा मैले चेन्ज गर्न खोजे भने यति बेला चाहिँ बुलेट आफ्नो रिभर्स डाइरेक्सनमा चाहिँ किन जादैन के व्हाई बुलेट डज नट रिभर्स इट्स डाइरेक्सन यो पनि चाहिँ फर्स्ट ल अफ थर्मोडायनामिक्सले कुरा गरेको छैन है अर्को यसमा चाहिँ थर्ड लिमिटेसन भनेको फर्स्ट ल अफ थर्मोडायनामिक्स डज नट एक्युरेटली explains how much mechanical energy is converted into heat energy and vice versa अब फर्स्ट ल अफ थर्मोडायनामिक्सले हैन कुनै पनि टार्गेटमा स्ट्राइक गर्दा हैन अथवा हिट इनर्जीबाट मेकानिकल इनर्जीमा चाहिँ चेन्ज हुँदा कति एमाउन्ट चाहिँ चेन्ज भइरहेछ एमाउन्टको टर्ममा चाहिँ कुरा गर्दैन है फर्स्ट ल अफ थर्मोडायनामिक्सले ल यो भयो अब हाम्रो लिमिटेसन अफ फर्स्ट ल अफ थर्मोडायनामिक्स अब अर्को क्वेसन एकदमै इम्पोर्टेन्ट जुन कि एनईबी मा सोधिराख्ने गर्छ हैन व्हाई डज द टेम्परेचर अफ अ ग्यास ड्रप ड्युरिङ एन एडिबेटिक एक्सपेन्सन अब एडिबेटिक एक्सपेन्सन हुँदा चाहिँ टेम्परेचर अफ अ ग्यास चाहिँ ड्रप हुन्छ यो चाहिँ किन हुन्छ यो धेरैचोटि सोध्ने क्वेसन हो है अब यसको चाहिँ एन्सर लेख्दा हैन तपाईहरुले के कुरा थाहा हुनु पर्यो भने सबैभन्दा पहिला एडिबेटिक एक्सपेन्सन हुँदा वर्क चाहिँ पोजिटिभ हुन्छ कि नेगेटिभ एडिबेटिक एक्सपेन्सन हुँदा हैन हामीलाई के थाहा छ भने एडिबेटिक एक्सपेन्सन हुँदा फाइनल भोल्युम V2 इज ग्रेटर देन V1 देयरफोर सो हाम्रो वर्क डन भनेको के छ P V2 माइनस V1 भन्नाले यहाँबाट के आइहाल्छ वर्क डन पोजिटिभ हाम्रो वर्क डन के आयो पोजिटिभ अब यहाँबाट तपाईहरुले चाहिँ के बुझ्नु पर्छ भने एडिबेटिक एक्सपेन्सनमा अर्को इक्वेसन के छ भने हाम्रो dq इक्वल टु du प्लस वर्क डन एक्सटर्नल वर्क डन अनि यहाँ एडिबेटिक प्रोसेसमा त यो dq भनेको हिट सप्लाई टु द सिस्टम के हुन्छ 0 अब यहाँबाट तपाईको के आउँछ भने यहाँबाट तपाईको इक्वेसन के आउँछ भने अब हामीलाई चाहिँ वर्कलाई पोजिटिभ राख्नु पर्यो वर्कलाई पोजिटिभ राख्नलाई के हुन्छ इक्वेसनमा यो डेल यु नेगेटिभ भइदिन्छ यो नै हो यसको मेन कुरा के अब हेर्नु त एडिबेटिक एक्सपेन्सनमा हाम्रो वर्क डन पोजिटिभ छ भन्नाले यसको मिनिङ के भयो भने इन्टरनल इनर्जी नेगेटिभ इन्टरनल इनर्जी नेगेटिभ भन्नेको अर्थ के भयो भने इन्टरनल इनर्जी डिक्रिजेज है एडिबेटिक एक्सपेन्सन हुँदा यहाँबाट चाहिँ तपाईहरुले के लेख्न सक्नुहुन्छ भने एडिबेटिक एक्सपेन्सन हुँदा व्हेन अ ग्यास अन्डरगोज एडिबेटिक एक्सपेन्सन हैन त्यति बेला चाहिँ के हुन्छ देयर इज डिक्रिज इन इन्टरनल इनर्जी अब यो इन्टरनल इनर्जी घट्नुको मतलब नै के हो भने व्हिच मीन्स देयर इज डिक्रिज इन टेम्परेचर इन्टरनल इनर्जी घट्नुको मिनिङ नै हो इन्टरनल यो टेम्परेचर चाहिँ घट्नु देयर इज डिक्रिज इन टेम्परेचर अब टेम्परेचर घट्यो भने अभियसली के भइहाल्छ हाम्रो ग्यास चाहिँ कुल भइहाल्छ है व्हिच यो टेम्परेचर घट्नुको मिनिङ नै के भयो ग्यास चाहिँ कुल हुन्छ है ल यति चाहिँ लेख्नु भयो यो बुझ्नु भएको छ भने तपाईहरुले चाहिँ यो टेम्परेचर अफ अ ग्यास ड्रप ड्युरिङ एन एडिबेटिक एक्सपेन्सनको राम्ररी एक्सप्लेन गर्न सक्नुहुन्छ त्यसैगरी हैन यसको रिभर्समा क्वेशन सोध्दै पनि हैन अब एडिबेटिक चाहिँ यति बेला एडिबेटिक कम्प्रेसन भयो भने त्यति बेला चाहिँ के हुन्छ भने टेम्परेचर अफ अ ग्यास इन्क्रिजेज है त्यति बेला ड्रप नभइकन इन्क्रिज हुन्छ त्यो चाहिँ किन हुन्छ भने त्यति बेला यसको हैन त्यति बेला हैन एडिबेटिक कम्प्रेसनमा चाहिँ के हुन्छ भने हाम्रो वर्क डन चाहिँ नेगेटिभ आइहाल्छ किनभने V2 इज लेस देन V1 भइहाल्छ अनि त्यति बेला चाहिँ वर्क डन नेगेटिभ आइहाल्छ के वर्क डन नेगेटिभ आउनुको मतलब के भयो भने
वर्क डन नेगेटिभ आउनुको मतलब के भयो भने यहाँबाट du इन्टरनल इनर्जी पोजिटिभको मतलब के भयो भने देयर इज इन्क्रिज इन टेम्परेचर। यो चाहिँ कति बेला, यो चाहिँ एडियाबेटिक कम्प्रेसनमा है, एडियाबेटिक कम्प्रेसनमा चाहिँ जस्ट अपोजिट भइहाल्छ। यो चाहिँ ध्यान दिनु है, क्वेसन चाहिँ तपाईहरुलाई घुमाएर सोध्यो भने यो चाहिँ लेख्न सक्नुहुन्छ भन्ने मलाई विश्वास छ है। ल अब अर्को क्वेसन हेर्नु त, व्हाई स्पेसिफिक हिट क्यापासिटी अफ अ ग्यास एट कन्स्ट्यान्ट प्रेसर है। यो क्वेसनमा एकदमै ध्यान दिनुपर्ने कुरा कन्स्ट्यान्ट प्रेसर है। कन्स्ट्यान्ट प्रेसरमा चाहिँ स्पेसिफिक हिट क्यापासिटी अफ ग्यास चाहिँ स्पेसिफिक हिट क्यापासिटी अफ अ ग्यास एट कन्स्ट्यान्ट भोल्युम भन्दा बढी हुन्छ। यो चाहिँ किन हुन्छ, यो किन हुन्छ भन्ने क्वेसन छ। अब तपाईहरुले यसमा दुईटा कुरा बुझ्नु पर्यो है। दुईटा कुरामा चाहिँ के बुझ्नु पर्यो, सबैभन्दा पहिला स्पेसिफिक हिट क्यापासिटी एट कन्स्ट्यान्ट प्रेसरमा, स्पेसिफिक हिट क्यापासिटी एट कन्स्ट्यान्ट प्रेसरको कुरा गर्दा है, कन्स्ट्यान्ट प्रेसरको कुरा गर्दा हैन, कन्स्ट्यान्ट प्रेसरमा चाहिँ तपाईहरुले कुनै सिस्टमलाई हिट सप्लाई गर्नुभयो भने, डिक्यू सप्लाई गर्नुभयो भने यतिले चाहिँ के गर्छ भने इन्क्रिज इन इन्टरनल एनर्जी प्लस एक्सटर्नल वर्क डन पनि गर्छ है। कन्स्ट्यान्ट प्रेसरमा सप्लाई गर्नुभयो भने यसले चाहिँ के गर्छ भने त्यो हिटले इन्टरनल एनर्जी पनि बढाउँछ अनि एक्सटर्नल वर्क पनि गर्छ। त्यसैगरी स्पेसिफिक हिट क्यापासिटी एट कन्स्ट्यान्ट भोल्युममा अब कुनै सिस्टमलाई हैन कन्स्ट्यान्ट भोल्युममा तपाईले चाहिँ हिट सप्लाई गरिराख्नु भएको छ भने त्यसले के गर्छ भन्ने बुझ्नुपर्छ। अब तपाईले एउटा अझै कुरा के थाहा पाउनुपर्छ भने कन्स्ट्यान्ट भोल्युममा हाम्रो वर्क डन हो यो के छ P डेल V, अनि कन्स्ट्यान्ट भोल्युममा यो भोल्युम कन्स्ट्यान्ट भयो भने dV भनेको 0 भन्नाले वर्क डन के भइहाल्छ 0। अनि जति हिट सप्लाई गर्नुहुन्छ नि, जति हिट सप्लाई गर्नुहुन्छ त्यसले के गर्छ, त्यसले मात्र इन्टरनल एनर्जी चेन्ज गर्नमा मात्र सबै खर्च भइहाल्छ कि हैन। अनि यो दुईटा इक्वेसन हेर्नु त तपाईको, इक्वेसन फर्स्ट अनि इक्वेसन सेकेन्ड, यो दुईटैबाट के हेरिराख्नु भएको छ भने यो एक्सटर्नल वर्क डन वाला क्वान्टिटी हैन हाम्रो कन्स्ट्यान्ट प्रेसरमा चाहिँ बढी हुन्छ कि। अनि यसले नै गर्दा है यो एक्सटर्नल वर्कले गर्दा नै तपाईको स्पेसिफिक हिट क्यापासिटी एट कन्स्ट्यान्ट प्रेसर इज ग्रेटर देन स्पेसिफिक हिट क्यापासिटी एट कन्स्ट्यान्ट भोल्युम है। किनभने यहाँ एउटा टर्म चाहिँ कम छ कि। अनि त्यही भएर फाइनली तपाईहरुले चाहिँ के लेख्न सक्नुहुन्छ भने थस स्पेसिफिक हिट क्यापासिटी एट कन्स्ट्यान्ट प्रेसर Cp इज ग्रेटर देन Cv है, फ्रम इक्वेसन 1 एन्ड 2, फ्रम इक्वेसन 1 एन्ड 2 है। ल यसरी चाहिँ तपाईहरुले चाहिँ यो लेख्न सक्नुहुन्छ। यसलाई चाहिँ अझ ल्याङ्ग्वेजमा लेख्दा पनि भइहाल्यो हैन। अब यसलाई चाहिँ ल्याङ्ग्वेजमा के लेख्न सक्नुहुन्छ भने स्पेसिफिक हिट क्यापासिटी एट कन्स्ट्यान्ट प्रेसरमा चाहिँ तपाईको यो इक्वेसन आइहाल्यो। अनि यसमा के लेख्न सक्नुहुन्छ भने when a system is supplied by heat at a constant pressure then it increases the internal energy and also it helps to do external work, whereas when a system is supplied heat at a constant volume there is no external work done but all of the heat is utilized in increasing internal energy only. That's why स्पेसिफिक हिट क्यापासिटी एट कन्स्ट्यान्ट प्रेसर इज ग्रेटर देन स्पेसिफिक हिट क्यापासिटी एट कन्स्ट्यान्ट भोल्युम भनेर लेख्न सक्नुहुन्छ है। ल अब अर्को क्वेसन यो हेर्नु त, यो क्वेसन के छ, क्यान अ रुम बी कुल्ड बाई लिभिङ द डोर अफ एन रेफ्रिजरेटर ओपन। अब यो चाहिँ तपाईको रिभर्स प्रोसेसमा हिट इन्जिनको जुन छ नि हैन, हिट इन्जिनको जस्ट रिभर्स प्रोसेसमा यो रेफ्रिजरेटर काम गर्छ भन्नाले के बुझ्नुपर्छ भने when door of an refrigerator is kept open, it extracts, रेफ्रिजरेटरले चाहिँ सबैभन्दा पहिला के गर्छ, it extracts the heat from its chamber, from its system। रेफ्रिजरेटरले चाहिँ आफ्नो सिस्टमबाट हैन हिट चाहिँ समातेर and throws the heat in the सराउन्डिङमा चाहिँ हिट रेफ्रिजरेटरले फाल्दिन्छ है। यो चाहिँ बुझ्नु पर्यो। हिटले चाहिँ आफ्नो सिस्टमबाट हिटलाई समातेर कहाँ फाल्दिन्छ, बाहिर सराउन्डिङमा है। अनि सराउन्डिङमा चाहिँ when heat is expelled into the surroundings, सराउन्डिङमा चाहिँ हिट आएपछि यसले के गर्छ, सराउन्डिङको टेम्परेचरलाई बढाइदिन्छ है। यति बुझ्नु पर्यो।
when the heat is expelled into the surrounding और यसलाई नै एयर भन्छौं, it increases the temperature of surrounding. So a room cannot be cooled by leaving the door of an refrigerator open, but instead it increases the temperature of a room है भनेर लेख्नु. So a room cannot be cooled by leaving the door of an refrigerator open, but it heats up the room instead है. ल यसरी चाहिँ लेख्न सक्नु पर्यो. अब यो हेर्नु त, यो क्वेशनमा के छ भने 100 joule of energy is added to the system हैन, and that does 40 joule of external work. By how much is the internal energy of the system raised? अब यो क्वेशन गर्दा चाहिँ तपाईहरुले यसको हिट सप्लाइड, इन्क्रिज इन इन्टरनल एनर्जी अनि एक्सटर्नल वर्क डन को चाहिँ साइन कन्भेन्सन थाहा हुनु पर्छ है. साइन कन्भेन्सन थाहा हुनु पर्छ. अब यसमा हेर्नु त 100 joule of heat energy added to a system भन्नाले यो dq को साइन के हुने भयो पोजिटिभ हैन, भन्नाले यहाँ चाहिँ पोजिटिभ 100 joule भयो. अनि how much internal energy of the system is raised भनेको इन्क्रिज इन इन्टरनल एनर्जी पनि हाम्रो पोजिटिभ नै हुने भयो है. प्लस यो एक्सटर्नल वर्क डन पनि हाम्रो हेर्नु त के छ 40 joule अफ एक्सटर्नल वर्क डन गरिरहेछ सिस्टममा काम गरिरहेछ है. अब सिस्टममा यति काम गरिरहेछ भने हेर्नु त 40 joule भइहाल्यो है, 40 joule. अब यहाँबाट इन्क्रिज इन इन्टरनल एनर्जी डेल यु भनेको के भइहाल्छ 100 joule माइनस 40 joule भनेको एन्सर हाम्रो के आउँछ 60 joule है. हेर्नु त भनेको हाम्रो फाइनल एन्सर कति आउने भयो इन्क्रिज इन इन्टरनल एनर्जी अथवा रेज्ड इन इन्टरनल एनर्जी भनेको 60 joule है. यो क्वेशन अब यस्तो यो चाहिँ तपाईहरुले एकदमै सिम्पल क्वेशन लागेको होला, तर यो क्वेशन सल्भ गर्नमा हैन यो एमसीक्यू मा पनि आउने गर्छ के. अनि यस्तो क्वेशन सल्भ गर्नु पर्यो भने के ध्यान दिनु भने साइन कन्भेन्सन है. साइन कन्भेन्सन एकदमै इम्पोर्टेन्ट भइहाल्छ यसमा. कुन बेला चाहिँ डीक्यू को साइन पोजिटिभ हुन्छ, कुन बेला इन्टरनल एनर्जी को साइन पोजिटिभ हुन्छ अथवा नेगेटिभ हुन्छ, कुन बेला चाहिँ तपाईको एक्सटर्नल वर्क डन को चाहिँ साइन पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ कि सिस्टममा काम गर्दा पोजिटिभ हुन्छ कि त्यो चाहिँ तपाईहरुले आफै हेर्नु है. ल त्यो चाहिँ क्लियर हुनुपर्छ. अब अर्को अ हिट इन्जिन विथ 100% इफिसिएन्सी इज ओन्ली अ थ्योरेटिकल कन्सेप्ट पोसिबिलिटी एक्सप्लेन. अब तपाईहरुलाई थाहा छ इफिसिएन्सी अफ अ हिट इन्जिन फर्मुला के हुन्छ हिट एनर्जी. यो इफिसिएन्सी अफ अ हिट इन्जिन को फर्मुला चाहिँ के हुन्छ हेर्नु त इन्जिन के हुन्छ हाम्रो इटा इक्वल टु 1 - T2 / T1. अब यसलाई चाहिँ हैन यसलाई चाहिँ यसरी पनि लेख्न सक्नुहुन्छ के, किनभने T2 भनेको हाम्रो के हो टेम्परेचर अफ सिंक भन्नाले यसलाई चाहिँ टेम्परेचर अफ सिंक बाइ टेम्परेचर अफ सोर्स पनि लेख्न सक्नुहुन्छ है इन्टु 100%. अब यहाँबाट तपाईहरुले के थाहा छ भने इट इज इम्पोसिबल to be the temperature of sink to be 0. Temperature of sink be 0. अब हेर्नु त तपाईहरुले चाहिँ यो इक्वेशनमा है यो इक्वेशनमा टेम्परेचर अफ सिंक 0 भएपछि मात्र के हुन्छ भने यो 0 लाई टी सोर्सले डिभाइड गरेपछि 0 हुन्छ अनि फाइनली 1 - 0 गरेपछि 1 नै हुन्छ अनि 1 लाई चाहिँ 100 ले मल्टिप्लाई गरेपछि हाम्रो इफिसिएन्सी 100% हुन सक्छ. अब तपाईहरुले थाहा छ के कुरा थाहा छ भने टेम्परेचर अफ सिंक कहिले पनि 0 हुन सक्दैन के. टेम्परेचर अफ सिंक 0 बनाउने इम्पोसिबल छ के, इम्पोसिबल छ. त्यही भएर सो द efficiency of any heat engine to be 100% is only a theoretical concept है. किनभने तपाईले चाहिँ सिंकको टेम्परेचर कहिले पनि 0 गर्नै सक्नुहुन्न के, अनि त्यो नगरेसम्म तपाईको इफिसिएन्सी चाहिँ 100% हुँदैन. अब त्यही भएर चाहिँ यो एउटा थ्योरेटिकल कन्सेप्ट मात्र हो है. ल अब अर्को क्वेशन हेर्नु त क्यान अ हिट बी कन्सिडर्ड एज अ फर्म अफ पोटेन्शियल एनर्जी. अब यसमा तपाईहरुले सोध्यो भने के भन्नुहुन्छ एस कि नो. अब तपाईहरुले चाहिँ अहिले लाइभमा हुनुहुन्न हैन, नभए चाहिँ तपाईहरुले एन्सर दिदा भइहाल्थ्यो. अब तपाईहरु चाहिँ अहिले हुनुहुन्न भने म नै भनिदिन्छु हैन. अब हेर्नु त तपाईहरुले चाहिँ कुनै ग्यासलाई चाहिँ हिट एनर्जी सप्लाई गर्नुभयो भने यसले दुईटा काम गर्छ के. हिट एनर्जी सप्लाई गर्नुभयो भने
यसले चाहिँ गर्ने काम भनेको पोसिबल गर्ने काम भनेको इन्क्रिजेज द र्यान्डमनेस अफ द भाइब्रेसन और randomness of molecules एउटा चाहिँ त्यसको काइनेटिक एनर्जी बढाएर हैन ग्यास मोलिक्युल्सहरुको काइनेटिक एनर्जी बढाएर त्यसको र्यान्डमनेसलाई अझ बढाइदिन्छ हैन अर्को चाहिँ यसले के गर्छ भने increases the distance of separation of gas molecules अब हिट एनर्जी दिएपछि हैन यसले चाहिँ तपाईको डिस्टेन्स अफ सेपरेसन अफ ग्यास मोलिक्युललाई पनि बढाइदिन्छ यसलाई चाहिँ इन्टरमोलिकुलर डिस्टेन्स पनि भन्छ के त्यो ग्यास मोलिक्युल्सहरुको बीचमा लाग्ने त्यो ग्यास मोलिक्युल्सहरुको बीचमा हुने डिस्टेन्सलाई इन्टरमोलिकुलर डिस्टेन्स पनि भन्छ अब तपाईहरुलाई के थाहा छ भने यो ग्यासहरु चाहिँ केमा हुन्छ यस्तो ग्यासहरु छ भन्ने यो सबै चाहिँ एक अर्कालाई हैन इन्टरमोलिकुलर फोर्स अफ अट्र्याक्सनले यसमा एक्ट गरेर हुन्छ अनि सबै चाहिँ एकसाथ बसिरा हुन्छ हैन यो ग्यास मोलिक्युलहरुमा के लागिरा हुन्छ इन्टरमोलिकुलर फोर्स अफ अट्र्याक्सन तर हिट एनर्जीले चाहिँ के गर्छ हिट एनर्जीले चाहिँ यसलाई सेपरेट गर्नलाई हैन त्यसको इन्टरमोलिकुलर फोर्सको एगेन्स्टमा हिट डज वर्क against the intermolecular force of attraction है यो चाहिँ बुझ्नु पर्छ तपाईहरुले intermolecular force of attraction अब यही हिटले चाहिँ जुन हैन त्यो intermolecular force of attraction को एगेन्स्टमा काम गर्छ नि त्यो वर्क नै चाहिँ तपाईको के को फर्ममा स्टोर भइहाल्छ दिस वर्क इज स्टोर्ड इन द फर्म अफ पोटेन्शियल एनर्जी है पोटेन्शियल एनर्जी हिटले चाहिँ हैन इन्टरमोलिकुलर फोर्स अफ अट्र्याक्सन को एगेन्स्टमा जति काम गर्छ नि त्यो मोलिक्युलहरुको डिस्टेन्सलाई सेपरेट गर्नलाई हैन त्यो वर्क नै चाहिँ तपाईको पोटेन्शियल एनर्जीको फर्ममा स्टोर भइहाल्छ त्यही भएर हामीले फाइनली के भन्न सक्छौं यस हिट इज कन्सिडर्ड एज अ फर्म अफ पोटेन्शियल एनर्जी है ल यो चाहिँ तपाईहरुले लेख्न सक्नुहुन्छ अब अर्को क्वेशन हेर्नु त अर्को क्वेशन व्हेन अ टायर बस्ट द एयर कमिङ आउट अफ इट इज कुलर देन द सराउन्डिङ एक्सप्लेन अब तपाईहरुले चाहिँ एउटा कुरा बुझ्नु पर्यो कि यो एउटा टायर छ भने है यो एउटा टायर छ हैन ल मैले एउटा टायरलाई हाइपोथेटिकल टायर यसरी बनाए अब यसमा चाहिँ दुईटा प्रेसरको कुरा आउँछ कि एउटा प्रेसर एक्सटर्नल प्रेसर भन्नाले सराउन्डिङ प्रेसर हैन यसलाई चाहिँ एटमोस्फेरिक प्रेसर पनि भन्नुहुन्छ अनि यो ट्युब टायरको ट्युब भित्रको प्रेसर पी नट यसलाई चाहिँ प्रेसर इनसाइड द ट्युब भनेर पनि बुझ्न सक्नुहुन्छ अब टायर बस्ट हुँदा चाहिँ हैन मानव यहाँ चाहिँ थोरै ब्रिज भयो यहाँबाट हावा निस्कियो है एयर निस्किरहेछ अनि यति बेला एयर निस्किनुको रिजन के भयो भने यहाँ ट्युब भित्रको जुन प्रेसर छ त्यो एकदमै बढी छ के ट्युब भित्रको प्रेसर चाहिँ एकदमै बढी छ एज कम्पेयर टु एक्सटर्नल प्रेसर अनि त्यही भएर चाहिँ एयर चाहिँ यहाँबाट निस्किरहेछ हैन अब यति कुरा थाहा भइसकेपछि तपाईहरुले चाहिँ के बुझ्नु पर्यो भने तपाईहरुले चाहिँ यो बस्टिङ अफ टायर चाहिँ के कुन प्रोसेस फलो गर्छ भने एडियाबेटिक एक्सपेन्सन है एडियाबेटिक एक्सपेन्सन बस्टिङ अफ टायर चाहिँ हुने बेलामा यसले के फलो गर्छ एडियाबेटिक एक्सपेन्सन प्रोसेस है अनि तपाईहरुले अर्को कुरा के थाहा छ भने एडियाबेटिकली एक्सपेन्सन हुँदा हाम्रो इक्वेसन के छ हाम्रो एडियाबेटिक एक्सपेन्सन हुँदा हाम्रो वर्क डन चाहिँ के हुन्छ पोजिटिभ अनि वर्क डन पोजिटिभ हुन्छ भन्नाले हाम्रो इन्टरनल एनर्जी नेगेटिभ भइहाल्छ है इन्टरनल एनर्जी नेगेटिभ भइहाल्छ यो इक्वेसन कहाँबाट आयो भने तपाईहरुले यसरी भन्न सक्नुहुन्छ dq = du प्लस pd यो प्लस एक्सटर्नल वर्क डन w अनि एडियाबेटिक प्रोसेस हुँदा हिट सप्लाई टु सिस्टम 0 भन्नाले हाम्रो फाइनली के आयो वर्क डन एक्सटर्नल = नेगेटिभ अफ इन्टरनल एनर्जी अब यो हैन हावा निस्किने बेलामा जति काम हुन्छ नि हैन त्यो काम भनेको इन द एक्सपेन्स अफ इन्टरनल एनर्जी है यति बेला यो वर्क डन हुने भनेको के को कारणले हो डिक्रिजिङ यो वर्क डन हुने भनेको के को एक्सपेन्समा हो इन्टरनल एनर्जी है इन्टरनल एनर्जीको एक्सपेन्समा हाम्रो काम भइराछ अनि त्यही भएर हाम्रो के हुन्छ भने इन्टरनल एनर्जी डिक्रिजेस इन्टरनल एनर्जी डिक्रिज हुनु भनेको यसले के देखाइराछ भने टेम्परेचर डिक्रिज है टेम्परेचर डिक्रिज इन्टरनल एनर्जी घट्नुको मतलब नै हो टेम्परेचर डिक्रिज अब टेम्परेचर डिक्रिज मतलब के भयो भने सो द एयर कमिङ
आउट अफ टायर इज कुलर है, कुलर। अब टेम्परेचर नै भित्रको हावाको टेम्परेचर नै तिम्रो कम छ भने, टेम्परेचर कम छ भने यो बाहिर आयो भने त अभियसली हैन के हुन्छ, कुल हुन्छ है सराउन्डिङ भन्दा। त्यसरी चाहिँ बुझ्न सक्नुहुन्छ। अब यसलाई ल्याङ्ग्वेजमा लेख्दा चाहिँ के लेख्नु भने bursting of tire follows adiabatic expansion. In adiabatic expansion we know that the external work done is due to expense of internal energy. External work done is done due to expense of internal energy भन्नाले internal energy को साइन नेगेटिभ। अनि internal energy when internal energy is utilized in doing work, then there is a decrease in temperature, and since the temperature decreases, the air coming out of the tire is cooler है। यसरी चाहिँ ल्याङ्ग्वेजमा मजाले लेख्नु, म जति भनिरहेको छु त्यति नै लेख्नु। त्यो चाहिँ अब तपाईहरुले लेख्न भ्याइराख्नु भएको छैन हैन, सुन्नु हैन, बुझ्नु, त्यसलाई आफ्नै ल्याङ्ग्वेजमा लेख्नु है। अनि तपाईहरुले चाहिँ यो मजाले एक्सप्लेन गर्न सक्नुहुन्छ। तपाईहरुले चाहिँ यति बुझ्नु भयो भने हैन, मैले यो एक्सप्रेसन लेखेको बुझ्नु भयो भने तपाईहरुले आफैले लेख्दा पनि हुन्छ। तर यो म्याथमेटिकल पोर्सन मजाले लेख्नु है। अब यस्तो क्वेशनहरुमा सर्ट एन्सर टाइप क्वेशनहरु गर्दा चाहिँ के ध्यान दिनु भने तपाईहरुले यो म्याथमेटिकल पोर्सनहरु म्याथमेटिकली कुनै पनि क्वेशनलाई एक्सप्लेन गर्नुभयो भने तपाईहरुले फुल बाइ फुल मार्क पाउनुहुन्छ के। 2 आउट अफ कति मार्कको यो सोध्छ हैन, त्यो फुल मार्क तपाईहरुले पाउनुहुन्छ। अब ल्याङ्ग्वेजमा मात्र लेख्नु भयो भने फुल मार्क चाहिँ दिन अलि अप्ठ्यारो हुन्छ के। सरहरुलाई चाहिँ अलि फुल मार्क सरहरुले चाहिँ फुल मार्क दिदैन हैन, त्यहाँ चाहिँ 0.5 मार्क काटेर हुन्छ। त्यही भएर चाहिँ म्याथमेटिकल एक्सप्रेसन जहिले पनि सर्ट एन्सर टाइप क्वेशनमा इन्क्लुड गर्न कोसिस गर्नु होला है। ल अनि तपाईहरुले अहिलेसम्म हेरिराख्नु भएको छ भने के गर्नु, हाम्रो चाहिँ टेलिग्राम च्यानललाई जोइन गर्नु है। यहाँ त्यो टेलिग्राम च्यानलमै हाम्रो के हुन्छ, यो भिडियोको पीडीएफ हुन्छ। तपाईहरुले चाहिँ यो पीडीएफ चाहनुहुन्छ भने हाम्रो टेलिग्राम च्यानल जोइन गर्नु होला। त्यो चाहिँ अब डिस्क्रिप्सनमा हामीले इन्क्लुड गरिदिन्छ है। यो भिडियोको डिस्क्रिप्सनमा सबै डिटेलहरु इन्क्लुड गरिदिन्छ। अब यो लास्ट क्वेशनमा हेर्नु त हाम्रो के छ, in what process is the heat energy added entirely converted into internal energy of a system है। अब तपाईहरुले चाहिँ कुन प्रोसेस पढ्नु भएको छ, तपाईहरुले पढ्नु भएको प्रोसेसहरु कुन छ हेर्नु त। एडियाबेटिक प्रोसेस भइहाल्यो है, एडियाबेटिक प्रोसेस। अर्को चाहिँ कुन पढ्नु भएको छ, एडियाबेटिक प्रोसेस, आइसोथर्मल प्रोसेस। अर्को कुन छ, आइसोकोरिक प्रोसेस। फाइनली हाम्रो आइसोबेरिक प्रोसेस। अब यो चारटै प्रोसेसमा हैन, यो चारटै प्रोसेस मध्ये कुन प्रोसेसमा चाहिँ हिट एनर्जी सप्लाई गर्दा त्यो चाहिँ टोटली हैन इन्टरनल एनर्जीमा कन्भर्ट हुन्छ। अब तपाईहरुले त्यो थाहा हुनु पर्यो है। थाहा छैन भने म भनिदिन्छु। अब तपाईहरुले चाहिँ हैन यो फर्स्ट ल अफ थर्मोडायनामिक्सबाट हिट सप्लाई टु अ सिस्टम भनेको यसको इक्वेसन के भइहाल्छ, dq = del u प्लस एक्सटर्नल वर्क डन एक्सटर्नल। अब यसलाई नै तपाईहरुले के लेख्न सक्नुहुन्छ भने du, यसलाई नै तपाईहरुले अर्को फर्ममा है, यसलाई नै तपाईहरुले चाहिँ अर्को फर्ममा के लेख्न सक्नुहुन्छ भने dq = du प्लस एक्सटर्नल वर्क डन भनेको pdv है, pdv। अब हेर्नु त, अब तपाईहरुले नै भन्नु के यस्तो कुन प्रोसेस छ त्यसमा चाहिँ हैन यो pdv भनेको 0 आउँछ के। यो pdv 0 आउने भनेको तपाईको के छ, यसमा आइसोकोरिक प्रोसेस। आइसोकोरिक प्रोसेसमा के हुन्छ भने हाम्रो आइसोकोरिक प्रोसेसमा चाहिँ के हुन्छ भने यहाँबाट अब यसरी लेख्नु है, इन आइसोकोरिक प्रोसेस तपाईको के हुन्छ भने भोल्युम कन्स्ट्यान्ट हुन्छ। भोल्युम कन्स्ट्यान्टको मतलब के भयो भने वर्क डन भनेको pdv 0 हुन्छ है। pdv वर्क डन 0 हुन्छ। सो के लेख्न सक्नुहुन्छ भने हिट सप्लाई टु सिस्टम इज इन्टायरली युज्ड इन इन्क्रिजिङ द इन्टरनल एनर्जी है। सो कुन प्रोसेसमा हुने भयो, कुन प्रोसेसमा चाहिँ हिट्स एडेड टु सिस्टम इन्टायरली कन्भर्टेड इन्टु इन्टरनल एनर्जी, कुन प्रोसेसमा, इन आइसोकोरिक प्रोसेस है। सो इन आइसोकोरिक प्रोसेस। यसरी चाहिँ फाइनल ल्याङ्ग्वेज पनि लेखिदिनु है। आइसोकोरिक प्रोसेस हिट सप्लाइड हिट एनर्जी एडेड टु द सिस्टम entirely converted into
इन्टर्नल इनर्जी है। यसरी चाहिँ लेख्नुभयो भने तपाईँले फुलमा फुल मार्क पाउनुहुन्छ। अब तपाईँले चाहिँ यो भिडियो कस्तो लाग्यो के कस्तो लाग्यो भनेर मलाई चाहिँ सम्पर्क गर्न सक्नुहुन्छ भने, फिडब्याक दिन चाहनुहुन्छ भने के गर्नु, मेरो टेलिग्राम नम्बर छ हैन, मेरो नाम तपाईँहरूले हेरिसक्नुभयो किशन सहनी है। अनि मेरो टेलिग्राम नम्बर छ, यसमा चाहिँ 9863465385, यसमा चाहिँ तपाईँहरूले सम्पर्क गर्न सक्नुहुन्छ। इफ इन केस यो फर्स्ट ल अफ थर्मोडाइनामिक्सबाट केही क्वेसन कन्फ्युजन छ भने यो नम्बरमा मलाई सोध्न सक्नुहुन्छ है। अनि मोस्ट इम्पोर्टेन्टली तपाईँले चाहिँ यो भिडियोको पिडिएफ चाहिँ चाहनुहुन्छ भने हाम्रो टेलिग्राम च्यानल इन्ट्रान्स डोजमा जोइन गर्नु होला है। हस् त, पढिराख्नु। अल दी भेरी बेस्ट। सी यू इन नेक्स्ट भिडियो है।